नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी फ्रेजल वर्ब्सको पार्ट 4 मा छौं। हामीले यो भन्दा अगाडि 3 वटा पार्ट गरिसक्यौं। त्यसपछि त्यही तिनीहरूको है 3 वटाकै एक्सरसाइज पनि गरेका छौं। आज हाम्रो पार्ट 4 छ, जसमा हामी के पढ्छौं त अन र अफ को बारेमा पढ्छौं र अन अफ को नि यो पार्ट 1 हुनेछ है। र पार्ट 1 गरेर एक्सरसाइज गर्छौं र फेरि पार्ट 5 मा चाहिँ यसको अन र अफ को पार्ट 2 गर्छौं है। ल त्यसरी गर्छौं, थोरै कन्फ्युजन होला पार्ट यताउता, तर है मिलाएर हामी पढिहाल्छौं नि। ओके, त्यति भन्दै मैले सुरु गरेँ। फर्स्टमा लेखौँ अन र अफ को कुरा केमा युज हुन्छ होला त। ल ठ्याक्कै तपाईँले अन र अफ भन्ने बित्तिकै बत्तीको लागि हैन, फर लाइट्स अथवा मेसिन्स और मेसिन्स है, इलेक्ट्रोनिक मेसिन्सहरुको लागि युज हुने भयो अन र अफ। ठीक छ, अब यसकै बारेमा कुरा गरौँ। अब हामीले के भन्छौं त, द लाइट इज अन, पुट द लाइट अन, पुट द लाइट अन, अथवा लिभ द लाइट अन है, यस्तै भन्छौं। सिमिलरली हामीले टर्न द लाइट अन, टर्न द लाइट अन, अथवा टर्न द लाइट अफ। यस्तै गरी हामीले स्विच, टर्नको ठाउँमा स्विच, स्विच द लाइट अन अथवा स्विच द लाइट अफ भनेर कुरा गर्छौं है। ल एक्जाम्पल हेरौँ त। Shall I leave the lights on or turn them off? अहिले बालिरहेको छ। अब मैले भने, मैले अर्को मान्छेलाई भने, के भने त भन्दाखेरि के म त्यो बत्ती यतिकै बालेर छोड्दिउँ कि तिनीहरूलाई बन्द गरिदिउँ है। ओके, shall I leave the lights on? ठीक छ, के छ त, leave the lights on अथवा turn them off। यस्तै अर्को एउटा एक्जाम्पल एले भन्यो, is the heating on भनेर भन्यो। के त, is the heating on, is the heating on भनेर भन्यो। बीले रिप्लाई दियो, छैन मैले बन्द गरिदिइसकेँ, I switched it off, no I switched it off, no I switched it off। हेर्नुस् त, switched अनि अफ अथवा स्विच अन। अल्सो हामीले अर्को के पनि भन्छौँ त भनेर भन्दाखेरि म्युजिककोमा पुट है, पुट म्युजिक अथवा सङ, पुट म्युजिक अथवा सङ अन। यस्तै गरी पुट द केटल अन, पुट द केटल अन। ओके ओके, एक्जाम्पल हेरौँ न। म्युजिककै हेरौँ पहिला। लेट्स पुट सम म्युजिक अन, लेट्स पुट सम म्युजिक अन है। अन भनेको खोल्नु, अफ भनेको बन्द गर्नु भनेर बुझौँ न। पुट, लेट्स पुट सम म्युजिक अन। यस्तै गरी वी निड बोइलिङ वाटर, वी निड बोइलिङ वाटर। त्यही भएर सो आई विल पुट द केटल अन, सो आई विल पुट द केटल अन, सो आई विल पुट द केटल अन। ओके, यस्तै गरेर अरू हेरौँ। अन र अफको युज, अन एन्ड अफ केमा त, फर इभेन्ट्सको लागि, इभेन्ट्स अनि अरू अरू कुरा छँदैछ है। जस्तै अब यसको फर्स्टमा भनौँ गो अन। गो अन भनेको ह्यापन। ठिक छ, गो अन भन्दा पनि ठ्याक्कै तपाईँले गोइङ अन भनेर भनेपछि चाहिँ ठ्याक्कै हाम्रो आउँछ नि त। हामीले चाहिँ मोस्टली गोइङ अन प्रयोग गरिरहेको हुन्छौँ। जस्तै हेरौँ त एक्जाम्पलबाटै गो अनको। वाट्स अल द्याट नोइज, वाट्स अल द्याट नोइज, वाट्स गोइङ अन। हेर्नुहोस् त, वाट्स गोइङ अन, वाट्स गोइङ अन भनेको वाट इज ह्यापनिङ भनेर भनेको नि त, यो भनेको होइन हो। वाट्स ह्यापनिङ भनेर सोधेको। ठिक छ, वाट्स गोइङ अन भन्नु र वाट्स ह्यापनिङ भन्नु कुरा एउटै भयो। सिमिलरली कल समथिङ अफ, कल समथिङ अफ भनेको के हो त,
केही कुरा तपाईको प्लान छ त्यसलाई क्यान्सल गर्ने है क्यान्सल क्यान्सल इट कल समथिङ अफ भनेको केही कुरा क्यान्सल गर्नु एक्जाम्पल द कन्सर्ट इन द पार्क had to be called off हेर्नुस् त called off because of the weather अथवा because of the bad weather ठीक छ the concert in the park had to be called off because of the weather है कल अफ भनेको क्यान्सल गरियो है पार्कमा हुन लागेको कन्सर्ट क्यान्सल गरियो किन त भन्दाखेरि खराब मौसमको कारणले गरेर कल्ड अफ भनेको क्यान्सल भयो सिमिलरली यही कुरा गर्दाखेरि पुट समथिङ अफ अथवा पुट अफ डुइङ समथिङ के त पुट अफ डुइङ समथिङ भनेको के हो त केही कुरालाई डिले गर्नु डिले इट भनेर भनेको ठीक छ पुट समथिङ अफ अथवा पुट अफ डुइङ समथिङ अब यो भनेको द इलेक्सन has been put off until June. The election has been put off भनेको पहिला अब जनवरीमा गर्ने भनेको थियो त्यसलाई चाहिँ डिले गरेर जुनसम्म लगियो पुट अफ भनेको मिति सारियो डिले गरियो भनेर भनेको यस्तै गरी we can't put off making a decision. We can't put off making a decision. We have to decide now. We have to decide now. We can't put off making a decision. हामीले डिसिजन गर्न ढिला गर्नु हुँदैन हामीले अहिले नै डिसाइड गरिहाल्नुपर्छ है we can't put off making a decision हेर्नुस् त हाम्रो यो सेकेन्ड स्ट्रक्चरमा put off doing something भनेर भनेको छ सो we can't put off making a decision put off doing something ठीक छ अब यस्तै गरी अब के गरौँ भन्दाखेरि अन र अफ अर्को के को लागि त क्लोथ्स अन अफ फर क्लोथ्स ठीक छ अब यसमा क्लोथ्स अथवा अरू कुरा पनि हेरौँ न कसरी गरौँ त भन्दाखेरि फेरि त्यस्तै गरेर गरौँ ओके पुट अन क्लोथ्स त्यस्तै गरी ग्लासेस Similarly, makeup, a seat belt, etc. है अब एउटा एक्जाम्पल हेरौँ धेरै हेर्नु पर्दैन My hands were cold. So I put my gloves on. ठीक छ के छ त I put my gloves on. ठीक छ अब सिमिलरली पुट अन को अब पुट अन वेट को कुरा गरौँ हैन आफ्नो वेट बढ्नु है मोटो हुनु अब पुट अन वेट भन्दा चाहिँ मोटै हुनु त हैन तर पहिलाको भन्दा चाहिँ हेभी हुनु है गेट हेभियर पुट अन वेट भनेको गेट हेभियर ठीक छ गेट हेभियर ओके I have put on 2 kilos. I have put on 2 kilos in the last month. I have put on 2 kilos in the last month. है get heavier. Put on 2 kilos in the last month. ठीक छ ओके यसपछि कुरा गरौँ try on clothes ठीक छ ट्राई अन क्लोथ्स भनेको के हो त हैन त्यो लुगा चाहिँ ठीक हुन्छ कि हुँदैन भनेर ट्राई गर्ने है टु सी इफ दे फिट है अब तपाई चाहिँ पसलमा गएर भन्नुहुन्छ आई वुड लाइक टु ट्राई अन दैट ज्याकेट भनेको म लगाएर हेर्छु ठीक हुन्छ कि हुँदैन भन्नको लागि ठीक छ ओके आई ट्राइड अन अ ज्याकेट
ज्याकेट इन द सप तर इट डिडन्ट लुक राइट राम्रो देखिएन बट इट डिडन्ट लुक राइट हेर्नुहोस् त आई ट्राइड on a jacket in the shop but it didn't look right यस्तै गरेर take off clothes है ठ्याक्कै त्यही कलरमा भएछ केही छैन म यस्तो गरिदिन्छु है त ओके टेक अफ क्लोथ्स अथवा ग्लासेस एनिथिङ एसेक्ट्रा है अब यसलाई चाहिँ यो ग्रीन कलरमा लेखौँ न त यसको एक्जाम्पल इट्स वार्म सो आई टुक अफ माई कोट इट्स वार्म सो आई टुक अफ माई कोट ठिक छ अब यो त अनको गऱ्यौँ अब थोरै अफको कुरा गरौँ यहाँ थोरै अफको कुरा आयो अनि अन अफ हुँदाहुँदै ओके अफ भनेको टाढा है एउटा मिनिङ भनेको के आउँछ टाढा हुनु कि त अवे फ्रम अ पर्सन अर प्लेस कुनै मान्छे अथवा ठाउँबाट टाढा हुनु भनेर भनेको छ बी अफले अब कुरा गरौँ बी अफको पहिला बी अफ टु अ प्लेस भने म त्यहाँ जाँदैछु भनेर भन्न खोजेको ठिक छ हेरौँ त Tomorrow I am off to Paris ठिक छ Tomorrow I'm off to Paris अथवा I'm off on holiday भनेको I'm going to Paris भनेर भनेको के त I'm going to Paris म त्यहाँ जाँदैछु भन्नको लागि पनि हामीले के युज गर्यौं त be plus of को प्रयोग गर्यौं ठिक छ अब यस्तै गरी walk off run off drive off similarly ride off go off ठिक छ न यो भनेको चाहिँ सिमिलर टु walk away run away drive away ride away go away भनेको सिमिलर त्योसँग मिल्छ त्यसको मिनिङसँग एक्जाम्पल हेरौँ के गरौँ त भन्दाखेरि Anna got on her bike and rode off Anna got on her bike and rode off Anna उसको बाइकमा चढी र गई है rode off अथवा rode away भनेको सिमिलर हो यस्तै गरी Mark left home at the age of 18 Mark left home at the age of 18 and went off to Canada and went away to Canada है went off माथि rode off ठिक छ ओके यसपछि आउँ सेट अफ के त सेट अफ को कुरा सेट अफ भनेको स्टार्ट अ जोर्नी भनेर भनेको यात्रा सुरु गर्नु के हो त यात्रा सुरु गर्नु स्टार्ट अ जोर्नी भनेर भनेको सेट अफले ठिक छ एक्जाम्पल नै हेरौँ वी सेट अफ अर्ली टु एभोइड द ट्राफिक वी सेट अफ अर्ली टु एभोइड द ट्राफिक है हामी छिटो निक्ल्यौं है वी लेफ्ट अर्ली भनेर खोजेको वी लेफ्ट अर्ली अब हाम्रो एकदमै पपुलर के छ त टेक अफ के छ टेक अफ भनेको के हो मलाई भन्नुस् त प्लेनको लागि युज हुन्छ लिभ द ग्राउन्ड भनेर भनेको हैन उड्नु है लिभ द ग्राउन्ड स्पेशली के को लागि प्रयोग हुन्छ त प्लेन्स को लागि प्रयोग हुन्छ है ओके एक्जाम्पल आफ्टर अ long delay the plane finally took off ठीक छ finally leave the ground हैन उड्यो भनेर भनेको
है। अब नेक्स्ट वान हेरौँ, लास्ट वान, सी समबडी अफ। सी समबडी अफ, सी समबडी अफ। सी समबडी अफ भनेको चाहिँ गुड बाई भन्न जानु है। यो भनेको चाहिँ अब गुड बाई भन्नको लागि कोही लामो यात्रामा जाँदैछ भने स्टेसन जाला अथवा ट्रेन जाला होइन, उनीहरूसँगै जाने। गो विथ देम टु एयरपोर्ट, एयरपोर्ट अर स्टेसन, के को लागि त, टु से गुड बाई, गुड बाई भन्नको लागि, उनीहरूलाई बिदाई गर्नको लागि चाहिँ स्टेसन अथवा एयरपोर्टसम्म जाने है। सीता चाहिँ अब एब्रोड स्टडिजमा जाँदै थिइन्, सीता वाज गोइङ अवे, ठिक छ। त्यही भएर हामी वी वेन्ट टु द एयरपोर्ट, टु द एयरपोर्ट, वी वेन्ट टु द एयरपोर्ट विथ हर, उसँगै गयौँ, विथ हर टु सी हर अफ, टु सी हर अफ, उसलाई गुड बाई भन्नको लागि हामी कहाँसम्म गयौँ, एयरपोर्टमा गयौँ, ठिक छ, सी हर अफ है। अब यसमा जान्नु पऱ्यो कि यो सानो सानो कुरा जसमा चाहिँ अन आउँछ अफ आउँछ र त्यसको मिनिङ के हुन्छ त भनेर जान्यौँ भनेदेखि अब यसको एक्सर्साइज गर्न सजिलो हुन्छ है, ठिक छ। र यो चाहिँ अन र अफको पार्ट 1 मात्रै भयो है, हाम्रो फ्रेजल वर्बको पार्ट 4 मा अन र अफको पार्ट 1, र यस्तै गरी हाम्रो पार्ट 5 मा यसको चाहिँ पार्ट 2 हुन्छ। र अब यसपछि हामी पार्ट 1 को एक्सर्साइज गर्छौँ र त्यसपछि फेरि पार्ट 5 फ्रेजल वर्बको पार्ट 5 गरेर फेरि त्यसको पनि एक्सर्साइज गर्छौँ, ठिक छ। यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु र यसको एक्सर्साइज पनि हेरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय 𝘁𝗂𝗂𝗃, पिस।